Subscribe to our YouTube channel and don't forget to press the bell icon so that you can get the latest updates. नमस्कार सम्पूर्ण सिक्किम र सिक्किमे हाम्रो जति पनि सिक्किमको वासीहरू हुनुहुन्छ र पहिलोचोटि चाहिँ म यो हाम्रो पत्रकार सम्मेलन राख्ने विशेष कारण चाहिँ के छ म तपाईहरुलाई भन्न चाहन्छु र आज हामीहरू एउटा फोरम रिप्रेजेन्ट गरेर आएको छु प्लस हाम्रो सिभिल सोसाइटी अनि हाम्रो सिक्किम युनिभर्सिटीको स्कलर हुनुहुन्छ र यो पत्रकार सम्मेलन राख्ने मेन विषय चाहिँ के छ भने चाहिँ सबैलाई थाहा भएकै कुरा हो यो कोभिड-19 अथवा कोरोना भाइरसको महामारीले गर्दा आज सिक्किम मात्रै हैन पुरै देशमै एउटा पेन्डेमिक सिचुएसन क्रिएट भएर चाहिँ एकदमै हाम्रो इकोनोमिक हेल्थ अनि सबै दृश्यबाट हामीलाई मानव जातिलाई एकदमै साह्रो परेर गइरहेको छ र दोस्रो म के भन्न चाहन्छु भने हाम्रो सम्पूर्ण हेल्थ डिपार्टमेन्ट अथवा तपाईको नर्सहरू डाक्टरहरू अनि तपाईको सफाई कर्मचारी अथवा जर्नलिस्टहरू जति पनि हुनुहुन्छ उहाँलाई एकदमै धन्यवाद चढाउँदै र मेरो कुरा अगाडि राख्न चाहन्छु र पहिलोचोटि चाहिँ म के भन्न चाहन्छु भने सबैलाई थाहा भएको कुरा हो सिक्किम अहिले कोरोना भाइरसले गर्दा एकदमै सबैजना एउटा डरको भावना लिएर आइरहेको छ र मलाई के भन्नु छ भने चाहिँ एउटा हेल्थ केयर नै एउटा सल्युसन हो जुन चाहिँले हाम्रो डर अलिक कम्ती गराउनेछ र हामीले सबैलाई थाहा भएको कुरा एउटा भ्याक्सिनेसन अहिलेसम्म त निक्लेको छैन र हाम्रो पहिलोचोटि चाहिँ के गर्नुपर्छ भने हेल्थ केयर सेन्टर्सहरू इम्प्रुभ गरेर हामीले जतिसक्दो कम्युनिटी स्प्रेड भन्ने चिजहरू चाहिँ एकदमै कन्ट्रोल गरेर गयो भने चाहिँ हाम्रो एकदमै पेन्डेमिकबाट अथवा यो कोरोना भाइरसबाट चाहिँ जित्नु सकिन्छ र अब म डाइरेक्ट एउटा कुरा राख्न चाहन्छु कि हाम्रो टेस्टिङ इस्यु जुन चाहिँ सिक्किममा भएको थियो यो इनअगुरेसन गरेर पनि हाम्रो टेस्टिङ सेन्टर तपाईको आरटीपीसीआर नहुने कारणले गर्दा तपाईको ट्रुनेट टेस्टिङ चल्दै थियो है र बादमा गएर तपाईको 30 तारिक तपाईको मार्च 30 तारिक तेह्र चाहिँ तपाईको आरटीपीसीआर टेस्टिङ स्टार्ट भयो है र अहिले हालैमा सक्सेसफुली हाम्रो सबै टेस्टिङहरू क्वारेन्टाइनबाट जति पनि छ टेस्टिङ आरटीपीसीआर थ्रुबाट गर्दैछ र ट्रुनेट टेस्टिङबाट चाहिँ तपाईको स्क्रिनिङ गर्दैछ र अब हेर्नु पर्यो भने चाहिँ तपाईको आरटीपीसीआरले चाहिँ एकदमै लामो टाइम अथवा तपाईको स्याम्पल टेस्टिङमा लामो टाइम राखेको कारणले गर्दा हाम्रो पर डे टेस्टिङ धेरै कम्ती भएर गएको रहेछ तर हाम्रो जति पनि स्ट्यान्डर्ड सिक्किमिजहरू छ जति पनि क्वारेन्टाइन सेन्टरमा आइरहनु भएको छ उहाँहरूको जनसङ्ख्या बेसी हुने कारणले गर्दा हालैमा एउटा नोटिफिकेसन निकालेको थियो कि तपाईको ओभरक्राउडिङले गर्दा टेस्टिङ छिटो गर्दैछ भनेर र हामीले थाहा पाएको कुरा हो कि सिक्किममा सबै एसिम्प्टोमेटिक पेसेन्टहरू हुनुहुन्छ एसिम्प्टोमेटिक भन्नु मतलब चाहिँ तपाईको जुन चाहिँ पेसेन्ट जसकोमा चाहिँ सिम्पटम्स देखिँदैन र WHO को रिसर्च अनुसारमा चाहिँ यो एसिम्प्टोमेटिक पेसेन्ट चाहिँ तपाईको साइलेन्ट स्प्रेडर भनेर दर्जा दिएको छ र इभन वुहान सेन्टरबाट पनि तपाईको यति डिक्लेयर गरेको छ कि तपाईको एपिडेमिक सिचुएसनलाई चाहिँ पेन्डेमिक बनाउने कारण चाहिँ यो एसिम्प्टोमेटिक पेसेन्टहरूले गर्दा हो भनेर चाहिँ भन्नुभएको छ र मलाई के भन्नु छ भने चाहिँ तपाईको जति पनि टेस्टिङ छ तपाईको है क्वारेन्टाइन सेन्टरमा जति पनि टेस्टिङ भएकोहरू छ उहाँलाई चाहिँ डाइरेक्ट आरटीपीसीआर टेस्टिङ गरेर जाओस् कम्पलसरी अनि जति पनि हाम्रो जेनरल पब्लिक छ है तपाईको जेनरल पब्लिकलाई चाहिँ पनि ओपन टेस्टिङ हरेक क्षेत्रमा हरेक तपाईको कम्युनिटी सेन्टर्सतिर तपाईको हरेक तपाईको वार्डतिर चाहिँ तपाईको एटलिस्ट आरटीपीसीआर टेस्टिङ नभए भए पनि तपाईको ट्रुनेट टेस्टिङ जारी गरिदिए जाओस् किनभने तपाईको एसिम्प्टोमेटिक हुनु कारणले गर्दा चाहिँ भन्नु सक्दैन कि हाम्रो जेनरल पब्लिकमा पनि कतिवटा इन्फेक्टेड मान्छेहरू पनि हुनसक्छ किनभने त्यस कारणले चाहिँ हाम्रो यति मात्रै बिन्ती छ कि हाम्रो सरकार अथवा हाम्रो स्वास्थ्य विभागले चाहिँ हाम्रो हरेक क्षेत्रमा हरेक कम्युनिटीमा चाहिँ तपाईको एटलिस्ट ट्रुनेट टेस्टिङसम्म चाहिँ हाम्रो जेनरल पब्लिक है विशेष गरी हाम्रो सिनियर सिटिजन जुन चाहिँ हाम्रो डायबिटिक पेसेन्ट हुनुहुन्छ जति प्रेसरमा जुझिरहेको जति क्यान्सर जस्तो बिमारीमा जुझिरहेको उहाँहरूलाई चाहिँ एटलिस्ट यो ट्रुनेट टेस्टिङसम्म चाहिँ एटलिस्ट गरिदिएर जाओस् भनेर चाहिँ भन्नु चाहन्छु अनि सबैलाई थाहा भएको कुरा हो तपाईको हालैमा नयाँ नोटिफिकेसन तपाईँको
आइसिएमआरले नोटिफिकेसन निकालेको छ र यो नोटिफिकेसनको अनुसारमा चाहिँ के भनेको छ भने चाहिँ तपाईँको ट्रुनेट टेस्टिङमा चाहिँ 2टा स्टेज गरिदिएको छ है। जब यो 2टा स्टेज भइसक्यो भने चाहिँ तपाईँको आरटिपिसिआर टेस्टिङ चाहिँ गर्ने जरुरत छैन भनेर चाहिँ भनेको छ। र तर म के भन्न चाहन्छु भने आरटिपिसिआर टेस्टिङ चाहिँ एकदमै इम्पोर्टेन्ट छ, किनभने यही नै तपाईँको ट्रु टेस्टिङ भनेर डिक्लेयर गरेको छ। र यही चाहिँ तपाईँलाई म त्यही माग्न चाहन्छु कि जति पनि तपाईँको रेड जोनबाट आएको छ है, उहाँहरूलाई चाहिँ एकदमै कम्पलसरी यो गरिदिनुहोस् भनेर चाहिँ म भन्न चाहन्छु। र दोस्रो कुरा के भनेको छ भने चाहिँ फ्रन्टलाइन वर्कर्सहरू जति पनि हुनुहुन्छ है, हाम्रो नट ओन्ली डक्टर्स मात्रै होइन, तपाईँको नर्स मात्रै होइन, तपाईँको सबै सफाइ कर्मचारीदेखि लिएर जति पनि हाम्रो एसटिएनएमको चालकहरू छ, उहाँहरू सबैलाई चाहिँ एकदमै दरोसँग आरटिपिसिआर नै टेस्टिङ गरिदियो जाओस् भनेर म त्यही भन्न चाहन्छु। किनभने तपाईँको हालैमा तपाईँको जति पनि रेड जोनबाट आएको छ उहाँहरू सबै एसिम्प्टोमेटिक पेसेन्टहरू हुन्छ र कति तपाईँको अब यो भाइरस कतिको छिटो स्प्रेड हुन्छ सबैलाई थाहा भएकै कुरा हो। र यही म भन्न चाहन्छु। र यो टेस्टिङको कुरा भयो है तपाईँको। अनि दोस्रो कुरा म के भन्न चाहन्छु भने यो फ्रन्टलाइन वर्कर्सको विषयमा लिएर म भन्न चाहन्छु कि हालैमा फ्रन्टलाइन वर्कर्सलाई इन्स्योरेन्स त गरिदिएकै नै छ, तर कतिजना इन्स्योरेन्स नगरिदिने मान्छे जस्तै हाम्रो तपाईँको नन रेगुलर स्टाफहरू जति पनि छ, जो क्वारेन्टिन सेन्टरमा बसिरहनु भएको छ, दिनरात खटिरहनु भएको छ, उहाँहरूलाई पनि एकदमै तपाईँले इन्स्योरेन्स चारैभन्दा चाँडो गरिदियो जाओस्। र हाम्रो चालकदेखि लिएर तपाईँको सफाइ कर्मचारीदेखि लिएर जति पनि नन रेगुलर स्टाफहरू जति पनि हुनुहुन्छ उहाँहरूलाई, अनि भलन्टियर्स, इभन भलन्टियर्स अनि प्रेस मिडियालाई पनि म यति चलाउन चाहन्छु कि हाम्रो सरकारले यो हेरिदिया जाओस् कि उहाँहरूको थ्रुमा पनि इन्स्योरेन्स गरिदियो जाओस्। किनभने रिसेन्टली तपाईँको सुन्नै भएको नर्थ बेङ्गालमा चाहिँ तपाईँको 10 लाख इन्स्योरेन्स यो ममता बेनर्जी गभर्मेन्टले चाहिँ तपाईँको हरेक चालकदेखि लिएर तपाईँको सफाइ कर्मचारीदेखि लिएर एउटा स्वास्थ्य विभागको जति पनि काम गर्नेहरू हुन्छ उहाँहरूलाई सबैलाई गरिदिएको छ। र यही म भन्न चाहन्छु। अनि यो अर्को कुरा चाहिँ म के भन्न चाहन्छु यो भने कन्ट्र्याक्टर इस्यु, जति पनि हाम्रो लेबर कन्ट्र्याक्टरहरू छ, जति पनि हाम्रो लेबर कन्ट्र्याक्टरले बाहिरबाट जति पनि वर्कर्स लिएर आउनुहुन्छ उहाँको सुविधा के कसो पर गरिदिएको छ यो सरकारले हामीलाई जानकारी दिनुहोस्। किनभने जति पनि बाहिरबाट स्ट्यान्डर्ड अब सिक्किमिस आउनु भएको छ उहाँलाई हाम्रो दरो स्वास्थ्य विभागले चेकिङ गरे त भए पनि तपाईँको जब यो लेबर कन्ट्र्याक्टरले जब बाहिरबाट लिएर आउनुहुन्छ मान्छेहरू, त्यति बेला चाहिँ के हुनसक्छ भने चाहिँ तपाईँको इनकेस प्री प्लान छैन अथवा तपाईँको टेस्टिङमा प्रब्लम आइदिएको छ भने फेरि हाम्रो सिक्किममा केसेसहरू सायद ज्यादा नै बढेर जान्छ होला जस्तो लाग्छ। किन त्यही कारणले चाहिँ म यति मात्रै बिन्ती चलाउन चाहन्छु कि तपाईँको लेबर कन्ट्र्याक्टरलाई चाहिँ एकदमै सल्लाह गरेर हाम्रो सरकारले यति नोटिफिकेसन अथवा एउटा प्लान बनाओस् जहाँ चाहिँ तपाईँको जति पनि लेबर कन्ट्र्याक्टर लेबर लिएर हुन्छ उहाँलाई एकदमै जाँच प्रचार गरेर एटलिस्ट तपाईँको प्लान के छ नेक्स्ट हो त्यो एटलिस्ट हामीलाई जनतालाई चाहिँ एकदमै भनिदिनुहोस् भनेर म चलाउन चाहन्छु। र त्यति भन्दै म अन्तिममा के भन्न चाहन्छु भने चाहिँ तपाईँको सिक्किममा फेरि म दोहोऱ्याउन चाहन्छु कि एसिम्प्टोमेटिक पेसेन्ट बेसी हुने कारणले गर्दा चाहिँ तपाईँको एकदमै हाम्रो टेस्टिङ सेन्टरमा एकदमै फोकस गर्नुपर्नेछ। र टेस्टिङ सेन्टरमा मात्रै होइन एकदम कम्युनिटी जहाँ क्वारेन्टिन सेन्टरहरू राखेको छ त्यहाँनिर कम्युनिटी स्प्रेड हुने डर धेरै छ। किनभने एसिम्प्टोमेटिक पेसेन्टहरू मिस्टेकली कतै कहाँतिर घुम्नु गएको खण्डमा उहाँले चाहिँ स्प्रेड गर्नु एकदमै क्षमता बेसी हुन्छ। किनभने तपाईँको सिम्पटम्स भन्दा पनि डेन्जर चाहिँ एसिम्प्टोमेटिक हो भनेर चाहिँ तपाईँको WHO ले पनि डिक्लेयर गरिदिएको छ। र एसिम्प्टोमेटिकको हुने कारणले गर्दा चाहिँ तपाईँको थाहा पाइँदैन कि तपाईँको को मान्छे कोरोना पोजिटिभ छ अथवा को मान्छे कोरोना नेगेटिभ छ थाहा नपाउने कारण चाहिँ हाम्रो समाजमा मिङ्गल भएर गइन्छ। र मिङ्गल हुँदाखेरि के हुन्छ भने स्प्रेड हुने क्षमता धेरै बेसी हुन्छ। किनभने तपाईँको एसिम्प्टोमेटिक पेसेन्टले चाहिँ एक्टिभली स्प्रेड तपाईँको 14 डेजसम्म गरिन्छ भनेर चाहिँ आइसिएमआरले पनि भनिदिएको छ। र
यो स्प्रेड चाहिँ कुन चाहिँ किसिमको कुन चाहिँ तरिकाले हुँदो रहेछ भने चाहिँ तपाईँको ठुलो स्वरले बोल्दाखेरि तपाईँको है अथवा तपाईँको कतैतिर गीत गाउँदाखेरि ठुलो स्वरले तपाईँको ड्रपलेट्स जान्दाखेरि त्यति बेला स्प्रेड हुने क्षमता धेरै रहेछ र तपाईँको स्वेट थ्रुबाट है अहिले गर्मी सिजनमा तपाईँले स्वेट थ्रुबाट कम्युनिकेट गर्नु सक्छ र त्यही म भन्दै म हाम्रो स्कलरलाई म केही कुरा स्पष्टसँगले भन्नु लागि म उहाँलाई निम्ताउँदैछु। सोनम मोङ्गी दोर्जी भुटिया। सर्वप्रथम त म जति पनि हाम्रो फ्रन्टलाइन वरियर्सहरू हुनुहुन्छ है उहाँहरूलाई चाहिँ सबैको तर्फबाट हामी सबै सिक्किमको जनताको तर्फबाट धेरै धेरै र मुरी धन्यवाद टक्राउन चाहन्छौँ। किनभने आज उहाँहरू हुनुहुन्छ र चाहिँ हामीलाई एउटा विश्वास छ कि हामी यो जुन चाहिँ कोभिड-19 छ त्यो इस्युसँग चाहिँ हामी लड्न सक्छौँ भनेर एउटा हामीलाई त्यो विश्वास छ है। अनि उहाँहरू नै नभइदिए त फेरि यो कस्तो हुन्छ सिचुएसन भनेर हामीलाई थाहा नै छ। त्यसले गर्दाखेरि उहाँहरूलाई चाहिँ म एकदमै धेरै धेरै आफ्नो मनबाट एकदम कोटी कोटी नमन गर्न चाहन्छु, धन्यवाद दिन चाहन्छु। र अर्को कुरा चाहिँ तपाईँहरूलाई पत्रकारहरूलाई पनि धन्यवाद दिन चाहन्छु किनकि हाम्रो आवाज राख्ने एउटा प्लेटफर्म तपाईँहरूले आज हामीलाई दिनुभएको छ है, प्रोभाइड गर्नुभएको छ र तपाईँहरूको थ्रु चाहिँ हामी केही कुराहरू राख्न गइरहेको छौँ। र एक दुईवटा पोइन्ट्सहरू छ जसलाई चाहिँ हाइलाइट गर्नु छ है, कोभिड रिलेटेड पोइन्ट्सहरू छ र त्यो कुरा म राख्न चाहन्छु है तपाईँहरूको अगाडि र तपाईँहरूको थ्रु जनताहरूको अगाडि पुर्याउन चाहन्छु। र सबैभन्दा फर्स्ट कुरा चाहिँ के राख्न छ भन्दाखेरि फेसिलिटी क्वारेन्टाइन जेनरल टपिक छ तर हामीले हेर्दाखेरि थुप्रोजनाले बुझाइसकेको छ, धेरै मेमोरेन्डम बुझाइसकेको छ, धेरै कुराहरू गरिसकेको छ। तरै पनि यो फेसिलिटी क्वारेन्टाइनमा चाहिँ मलाई के भन्न छ भन्दाखेरि चाहिँ सरकारले जुन पाराले अहिले फेसिलिटी क्वारेन्टाइन चलाएर अब जति पनि बाहिरबाट स्ट्यान्डर्ड सिटिजन्स अफ सिक्किमहरू लिएर राख्नु भएको छ, धेरै धेरै फेसिलिटी क्वारेन्टाइन जग्गाहरूमा राख्नु भएको छ, त्यो चाहिँ अझै उचित चाहिँ कसरी हुन्थ्यो मलाई कहाँसम्म लाग्छ भन्दाखेरि चाहिँ हाम्रो पहिला फर्मर डिसी इस्ट कपिल मीना सरले पनि उहाँले पनि सजेसन गर्नुभएको थियो कि जोन वाइज यो चाहिँ जति पनि स्ट्यान्डर्ड सिटिजन थियो उहाँहरूलाई चाहिँ जोन वाइज राखेको भए चाहिँ अझै धेरै राम्रो हुन सक्थ्यो। जस्तो रेड जोन, ओरेन्ज जोन र ग्रिन जोन छुट्याइदिएको छ। त्यसो गर्दा चाहिँ उहाँहरू मिक्स भएर जस्तो ग्रिन जोनको र रेड जोनको एकै जग्गा राख्दाखेरि अब त्यो हुन त भन्न सक्दैन कि कसले लिएर आएको छ, तरै पनि यो तपाईँको भन्छ नि प्रिभेन्सन इज बेटर देन क्योर भनेर त्यो चाहिँ एउटा हुन सक्थ्यो। र अर्को कुरा चाहिँ तपाईँको जति पनि फ्रन्टलाइन वरियरहरू छ उहाँहरूले जुन काम गर्नु भइरहेको छ डाइरेक्ट अब कोभिडको पेसेन्टहरूसँग उहाँहरू टच हुनुहुन्छ है, उहाँहरू डाइरेक्टली कन्ट्याक्टमा हुनुहुन्छ र उहाँहरूलाई पनि जुन चाहिँ क्वारेन्टाइन दिनुहुन्छ, सरकारले क्वारेन्टाइन दिन्छ, त्यतिखेर चाहिँ जुन चाहिँ स्ट्यान्डर्ड सिटिजन्स र फ्रन्टलाइन वर्कर्सहरू छ उहाँहरूलाई पनि मिसम्याच चाहिँ नगरिदियोस्, फरक राखिदियोस् उहाँहरूलाई पनि। त्यसो गर्दा अझै उचित होला। र जुन चाहिँ क्वारेन्टाइनको जुन चाहिँ एउटा पिरियड छ, टेन्योर छ, टाइम छ, त्यसलाई पनि 21 to 28 डेज 28 डेज नर्मल 14-14मा डिभाइड गरेको छ। तरै पनि फेसिलिटी क्वारेन्टाइनमै पनि तपाईँले यसको टेन्योर चाहिँ अलिक बढाएको चाहिँ जहाँसम्म मलाई उचित लाग्यो। यो बढायो भने चाहिँ अझै पनि एउटा तपाईँको के हुन्छ भन्दाखेरि एउटा सिस्टम, एउटा चेक हुन्छ, जुन चाहिँ स्ट्रङली चेक सिस्टम जुन चाहिँ हुन्छ त्यो चाहिँ इस्ट्याब्लिस हुन्छ है ल। अनि अर्को कुरा थियो जुन चाहिँ होम क्वारेन्टाइनको लागि सरकारले जुन चाहिँ आशा वर्करहरूलाई, धेरै जनाहरूलाई एउटा जिम्मेवारी दिनुभएको छ कि तपाईँहरूले हेर्नुहोस् उहाँहरूलाई है भनेर, मोनिटर गर्नुहोस् भनेर। तर अब उहाँहरू पनि कतिवटा कार्यमा सायद बिजी, एक दुईवटा उहाँहरूको कार्य निक्लिँदा त्यतिखेर बिजी हुनुहुन्छ होला। र त्यसले गर्दाखेरि चाहिँ होम क्वारेन्टाइन जति पनि बसेको छ उहाँहरूको लागि चाहिँ एउटा स्पेसली जुन चाहिँ छ स्ट्रिक्टली मोनिटरिङ कमिटी जुन चाहिँ उहाँहरूलाई मोनिटर गरोस्, उनीहरूकै लागि मात्रै स्पेसली एउटा कमिटी चाहिँ फर्म गऱ्यो भने चाहिँ अझै उचित हुन्छ होला। र तपाईँको हाम्रो हेल्थ जुन चाहिँ हेल्थ मिनिस्टर हुनुहुन्छ उहाँ त स्वयं डक्टर हुनुहुन्छ र उहाँलाई त हामीले ज्ञान दिँदा मिल्दैन होला हेल्थ सेक्टरको लागि। र जतिको हाइजिनको प्रति उहाँलाई ज्ञान छ त्यति हामीलाई छैन होला सायद। र उहाँसँग चाहिँ यो रिक्वेस्ट छ मेरो कि जति पनि हस्पिटल्सहरू छ, फेसिलिटी क्वारेन्टाइन्सहरू छ, त्यहाँ चाहिँ एकदम हाइजिन मेन्टेन गरिदिनुहोस्। किनभने हाइजिनको थ्रु चाहिँ एकदम हाइजिन छ भने चाहिँ स्प्रेड हुने चान्सेस कम्ती छ। जस्तै तपाईँको टोइलेट बाथरुम्सहरू हेर्नुहोस् है, अब कति जग्गा सफा छ तर कति जग्गा हामीले अझै पनि एकदम धेरै त्यो केयरलेसनेस देख्नु पाएको छौँ। र त्यो कुरा तपाईँको हेल्थ मिनिस्टरसँग चाहिँ हाम्रो यो निवेदन छ कि उहाँले यो कुरा चाहिँ एकदम स्ट्रिक्टली मोनिटर गरिदियोस्। र अर्को तपाईँको के छ भन्दाखेरि डिफ्रेन्ट माइट्सहरूको थ्रु पनि यो स्प्रेड हुँदैछ। जस्तै हामीले सिलगढीमा केसेस सुन्यौँ, फलवालालाई फलको थ्रुबाट लाग्यो भन्ने कुराहरू।
र त्यो कुरालाई चाहिँ म के भन्न चाहन्छु भन्दाखेरि चाहिँ जति पनि border एरियाजहरू छ र border एरियाजहरूदेखि स्टार्टिङ फ्रम border एरियाज गभर्मेन्टले अब चाहिँ ऱ्यान्डम टेस्टिङ पनि स्टार्ट गर्नुपर्छ। यो ऱ्यान्डम टेस्टिङ पनि सुरु गर्नुपर्छ, पर्टिकुलरली स्ट्रान्डेड सिटिजन्सलाई मात्रै होइन, अब जतिजना सिक्किमकै सिटिजन्स छ उहाँहरूलाई पनि ऱ्यान्डमली उहाँहरूले चाहिँ अब टेस्टिङ स्टार्ट गर्नुपर्छ है। यो चाहिँ फेसिलिटी क्वारेन्टाइनमा यो कुराहरू थियो। र अर्को तपाईँको पेड क्वारेन्टाइन छ। पेड क्वारेन्टाइनमा चाहिँ हामीले के सुनेको छौँ भन्दाखेरि, सुनेको छौँ होइन, यो हुँदै गरेको कुरा हो। तपाईँहरूलाई भन्न चाहन्छु कि 7 डेजमा कतिजनालाई 7 डेजमै छुट्टी दिएको छ पेड क्वारेन्टाइनबाट, कतिजनालाई 10 डेजमा दिएको छ र कतिजनालाई 8 डेजमै त्यसरी फेसिलिटी क्वारेन्टाइनबाट छुट्टी दिएको छ। उहाँहरूलाई टेस्ट गरेर नेगेटिभ पाएर उहाँहरूलाई पठाइएको छ। तर म यो भन्न चाहन्छु कि तपाईँको पेड क्वारेन्टाइनकोहरूलाई टेस्ट गरेर चाहिँ जुन चाहिँ छुट्टी दिँदैछ है, अब हामीलाई ग्यारेन्टी त छैन कि उहाँहरूलाई क्वारेन्टाइन त्यतिमा राखेर छुट्टी दिएर चाहिँ उहाँहरूलाई फेरि हुँदैन, भाइरसको सिम्टम्स आउँदैन भनेर त हामीलाई थाहा छैन। किनभने यसको जुन चाहिँ टेन्योर छ, कोरोना भाइरसको डेभलप हुने टेन्योर छ 14 to 20 0देखि 28 डेजसम्म चाहिँ दिएको छ एउटा मिनिमम। अनि त्यसले गर्दाखेरि चाहिँ ठिकै छ, कति हामी बुझ्न सक्छौँ कतिले अब त्यो तपाईँको इकोनोमिकली प्रब्लमले पनि टेस्ट गराएर छिटो छिटो हामी होम क्वारेन्टाइनै गराउँछौँ भन्ने एउटा रिक्वेस्ट पनि गरेर लान सकेको हुन्छ। तरै पनि यो चाहिँ तपाईँको जुन चाहिँ हामीले भनेको छौँ यो कुरालाई चाहिँ राम्रोसँग मोनिटर चाहिँ गर्नुपर्छ। किनभने उहाँहरू अब अहिले गएर टेस्ट हाम्रो नेगेटिभ निस्क्यो, हामी चाहिँ घुम्न पाउँछ, कम्युनिटीमा हामी हिँड्नु पाउँछ भनेर चाहिँ केयरलेस गरेर बादमा उहाँहरूकोमा चाहिँ त्यो सिम्टम्स डेभलप भइदियो भने चाहिँ त्यहाँदेखि कम्युनिटी स्प्रेड हुने चान्सेस चाहिँ बहुत धेर छ। र त्यो चाहिँ हाम्रो लागि एकदम डेन्जर हुन्छ। र त्यसरी चाहिँ ड्रास्टिकल्ली जुन चाहिँ नम्बर्स छ केसेसको त्यसमा चाहिँ इन्क्रिज हुनसक्छ है। र अर्को एउटा कुरा छ तपाईँको मेन कुरा, क्याबिनेटले जुन चाहिँ मिटिङ राखेर बजेट एलोकेट गरेको छ है, यसमा 1-2वटा पोइन्ट्स भन्न चाहन्छु म। जुन चाहिँ क्याबिनेटले फर्स्टमा तपाईँको 11 मार्च 2020मा जुन चाहिँ क्याबिनेट मिटिङ बसेको थियो, उहाँहरूले हेल्थ सेक्टरमा के गर्नु भएको छ भन्दाखेरि इम्प्लिमेन्टेसन अफ चिफ मिनिस्टर कम्प्रिहेन्सिभ एन्ड टोटल एनुअल चेकअप फर हेल्दी सिक्किममा चाहिँ उहाँहरूले 25 लाख्सको बजेट सेङ्सन गर्नुभएको छ। त्यसरी नै 8 मे 2020मा हेल्थ सेक्टरमा नै 40 करोड 33 lakhs टुवर्ड्स द इम्प्लिमेन्टेसन अफ नेसनल हेल्थ मिसन ड्युरिङ द फाइनेन्सियल इयर 2019-20 भन्नुभएको छ है। र अब यसमा चाहिँ मलाई के प्रश्न गर्नु छ सरकारकोबाट भन्दाखेरि, उहाँहरूले यो डिसिजन गर्नुभएको छ, हामी एकदम उहाँहरूलाई वेलकम गर्छौँ, यो डिसिजनलाई वेलकम गर्छौँ। उहाँहरूले राम्रो सोचेर यो सिटिजन्सको लागि राम्रोको लागि उहाँहरूले यो डिसिजन लिनुभएको छ, हामी एकदम यसलाई वेलकम गर्छौँ। तर मेरो भनाइ के छ भन्दाखेरि सेन्ट्रल गभर्मेन्टले खुद डाइरेक्ट गरेको छ कि कोभिडको लागि त उहाँहरूले बजेट सेङ्सन गरेको नै छ, तर उहाँहरूले के पनि भन्नुभएको छ भन्दाखेरि तपाईँहरूले स्टेट भएर चाहिँ स्टेटले चाहिँ अहिले स्टेटको सिटिजनको जान बचाउने कार्यक्रममा तपाईँहरू लागि पर्नुपर्छ भनेको छ। र तपाईँहरूले आफ्नो बजेटलाई चाहिँ कोभिडमा कन्भर्ट गर्दा हुन्छ भनेको छ। तर पर्टिकुलरली कोभिडलाई लिएर चाहिँ यहाँ कुनै पनि बजेट पास भएको छैन, जसले चाहिँ यो भन्छ कि हेल्थ सेक्टरमा चाहिँ हामी यति बजेट पास गर्दैछौँ जसले चाहिँ स्पेसली कोभिडसँग डिल गर्छ, कोभिड रिलेटेड इस्युजहरूसँग डिल गर्छ। अनि त्यो चाहिँ हामीलाई थाहा छैन, अब बजेट अझैसम्म पास गरेको छैन हेल्थमा। र मलाई जहाँसम्म लाग्छ स्टेट गभर्मेन्टले सरकारले यो कुरालाई पनि ध्यान दिनुपर्छ। त्यसरी नै तपाईँको बजेट जुन चाहिँ एलोकेसन गरेको छ 11 मार्च 2020मा एजुकेसन सेक्टरमा के गरेको छ भन्दाखेरि इम्प्लिमेन्टेसन अफ समग्र शिक्षा प्रोजेक्ट गरेको छ। त्यसको लागि सरकारले 176 करोड 55 lakhs 41,000 रुपिस सेङ्सन गर्नुभएको छ। र तपाईँहरूलाई म भनिदिनु चाहन्छु यो जुन चाहिँ समग्र शिक्षा प्रोजेक्ट छ यो चाहिँ सेन्ट्रलले एउटा प्रोजेक्ट निकालेको प्रोजेक्ट हो। र यसको अन्तर्गत चाहिँ के आउँछ भन्दाखेरि यसको अन्तर्गत धेरै कुराहरू छ जुन चाहिँ लागू हुनेवाला छ। र त्यसै बिचमा एउटा स्पेसली एउटा के लागू हुनुपर्छ भनेको छ भन्दाखेरि चाहिँ जुन चाहिँ डिजिटाइजेसन अफ एजुकेसन, जुन चाहिँ स्मार्ट क्लासेसहरू योहरू सबै सुरु गर्नुपर्छ भनेको छ है। र अब आजको दिनमा स्कुल्सहरू लागेको छैन, कलेजेसहरू लागेको छैन, र गभर्मेन्टले तपाईँको कति जग्गा अनलाइन क्लासेसहरू हुँदैछ, तर हामीलाई थाहा छ कति जग्गा भएको छैन, कति जग्गा स्टुडेन्टहरूले अनलाइन क्लासेस गर्नु पाएको छैन, धेरैवटा ड्रब्याक्सहरू छ। यो कुरामा चाहिँ स्पेसली के चाहिँ फोकस गरेको छ गभर्मेन्टले के चाहिँ बजेट, यो कुरामा चाहिँ किन बजेट पास नगरेको स्टेटले चाहिँ? सेन्टरको बजेट त आउँदै नै छ, तर स्टेटले चाहिँ यो कुरामा चाहिँ किन चाहिँ बोलेको छैन र यो कुरा चाहिँ किन हेरेको छैन? त्यसरी नै तपाईँको प्रोक्योरमेन्ट्सहरू दिएको छ उहाँले। यो जुन चाहिँ तपाईँको एनसीईआरटीको टेक्स्ट बुकको लागि एकाडेमिक सेसन
2020 को लागि 1,00,00,000 तपाईँको 1,34,70,956 रुपिस पास गर्नुभएको छ। ठिकै छ, त्यसलाई पनि हामी वेलकम गर्छौँ, किनभने टेक्स्ट बुक्स हामीलाई चाहिन्छ, हाम्रो नानीहरूलाई चाहिन्छ टेक्स्ट बुक। तर फिलहालको मलाई जहाँसम्म लाग्छ अहिले जुन चाहिँ गभर्मेन्टले जुन चाहिँ एरियामा ध्यान दिनुपर्छ त्यो हो तपाईँको अनलाइन क्लासेसहरू। कसरी त्यसलाई सल्भ गर्न सक्छ, यो कुरालाई हामीले सक्दैन हुँदैन भनेर लिनु भएन नि। यो कुरालाई चाहिँ लेट अस टेक इट एज एन अपर्च्युनिटी। कोभिडलाई नै एउटा अपर्च्युनिटी भनौँ न, यो कुराले त हामीलाई अपर्च्युनिटी दिँदैछ नि। सेन्ट्रलले त समग्र शिक्षा अभियानको प्रोजेक्ट पास गरेकै छ, त्यो साथसाथै स्टेटले पनि गर्न सक्छ नि त कुछ। र यसलाई अपर्च्युनिटी जस्तो लिएर चाहिँ अनलाइन क्लासेसमा गर्दा, अनलाइन क्लासेसको लागि चाहिँ हामीले एउटा कुनै पनि प्रोग्राम्स प्लान्सहरू निकाल्यो भने चाहिँ आजको दिनमा धेरै नै फाइदा हुन्छ होला हाम्रो के भन्छ स्टुडेन्ट्सहरूलाई। किनभने आजको दिनमा हेर्नुहोस् तपाईँले जति पनि क्लासेसहरू छ पोस्टपोन भइरहेछ। अब टेन्टेटिभ तपाईँको अगस्तदेखि लाउने भनेको छ, तर केसेस तपाईँको के भन्छ बढ्दैछ, इन्क्रिज हुँदैछ र कसैलाई पनि थाहा छैन कि अगस्तमा चाहिँ कन्फर्म तपाईँको क्लासेस हुन्छ भनेर, क्लासेस स्टार्ट हुन्छ भनेर। त्यसले गर्दाखेरि यो त टेन्टेटिभ मात्रै मानौँ न, हामीले टेन्टेटिभ मानेर चलौँ र यसलाई ध्यानमा गर्दै तपाईँले गभर्मेन्टले सरकारले अनलाइन क्लासेसहरूपट्टि ध्यान दिनुपर्छ र अनलाइन क्लासेसहरू जुन चाहिँ हुन्छ त्यसपट्टि एउटा प्लान्सहरू प्रोग्राम्सहरू निकाल्नु चाहिँ जरुरी छ जस्तो लाग्छ मलाई। अनि हाम्रो फेसिलिटी क्वारेन्टाइनको जुन चाहिँ फ्रन्टलाइन वर्करहरू छ है, उहाँहरूलाई चाहिँ के छ भन्दाखेरि चाहिँ हामीले क्लास क्याटेगोरी नछुटाउँ। ए क्याटेगोरीदेखि डी क्याटेगोरीको वर्कर्स छ, सबै छ। फ्रन्टलाइन वरियर भनिसकेपछि उनीहरू सबै फ्रन्टलाइन वरियर हो। कसैको लागि स्पेसल ट्रिटमेन्ट, कसैको लागि अलिकति लो ट्रिटमेन्ट, त्यो जरुरी छैन। एदेखि डी क्याटेगोरीकै ग्रुपको जति पनि वर्कर्सहरू छ, फ्रन्टलाइन वर्कर्स, उहाँहरूको लागि चाहिँ सरकारले इक्वल राइट्स दिनु पऱ्यो, इक्वल फेसिलिटी प्रोभाइड गर्नु पऱ्यो। जस्तै हामीले रिसर्च गर्दाखेरि हामीले चाल पायौँ कि रेगुलर जुन चाहिँ नर्सेसहरू छ उहाँहरूको लागि सर्टन इन्सुरेन्स एमाउन्ट अफको इन्सुरेन्स गरिदिएको छ अरे गभर्मेन्टले। तर कन्ट्र्याक्चुअल बेसिसमा जुन चाहिँ एडअप बेसिसमा हुनुहुन्छ नर्सेसहरू, उहाँहरूको लागि इन्सुरेन्स गरेको छैन। र इरेस्पेक्टिभ अफ नेचर अफ के भन्छ एपोइन्टमेन्ट, त्यो नहेरेर चाहिँ हामीले यति बेला त जसले पनि काम गर्दैछ कोभिडको लागि त्यो त फ्रन्टलाइन वरियर हो नि त, उहाँहरू त फ्रन्टलाइन वरियर हुनुहुन्छ। र उहाँहरूको लागि यो प्लान चाहिँ इक्वली लागू हुनुपर्छ। र यो चाहिँ हामीलाई सरकारलाई यो चाहिँ निवेदन छ कि उहाँहरूले यो चाहिँ कार्यक्रम चाहिँ जल्दीभन्दा जल्दी सुरु गरोस्। र अर्को छ एउटा स्टुडेन्टको इस्युज। स्टुडेन्टको इस्युजमा चाहिँ तपाईँलाई एक दुईवटा पोइन्ट्स राख्न चाहन्छु है। हाम्रै सिक्किम युनिभर्सिटीको प्रेसिडेन्ट र जेनरल सेक्रेटरी भाइहरूले पनि धेरै लेटर्सहरू लेख्नु भइसकेको छ। हाम्रो इकोनोमिक रिभाइभल कमिटीको चेयरम्यान अनरेबल एमएलए सोनाम भेन्चुङपा सरलाई, हाम्रो अनरेबल सिएम सरलाई पनि लेख्नु भएको छ लेटरहरू। र त्यसमा उहाँहरूले कतिवटा कुरा उठाउनु भएको छ। रुम रेन्ट वेबियरको लागि जुन चाहिँ स्टुडेन्ट्सले तिर्नु पर्दैछ रुम रेन्टहरू, उहाँहरूलाई साह्रो परिसक्यो। किनभने सबैजना त इकोनोमिकल्ली त्यति डरलाग्दो स्ट्रङ छ जस्तो लाग्दैन मलाई। किनभने कतिजना यस्तो स्टुडेन्ट्सहरू पनि छ गाउँ बस्तीबाट आएर पढेको छ र अब गान्तोकमा तपाईँलाई थाहै छ कतिको रुम रेन्ट्सहरूको कति प्रब्लम छ। अनि त्यो कुराहरू उहाँहरूले राख्नु भएको थियो। र अर्को तपाईँको यसमा चाहिँ म के भन्न चाहन्छु भन्दाखेरि चाहिँ हामीले ठिकै छ कतिवटा हामीले डाइलग सुन्यौँ क्या मान्छेकोबाट, कतिजनाले भने हामीलाई कि यो कुरा गर्दाखेरि कि रुम मालिकलाई हामीले माफ गरिदिनुहोस् न रुम रेन्ट भन्दाखेरि मोदीले बनाइदिएको बिल्डिङ त होइन भनेर कतिले डाइलग पनि दियो अरे। उहाँहरू पनि राइट हुनुहुन्छ आफ्नो जग्गामा। हेर्नुहोस् है, कतिले लोन लिएर बनाएको छ, ठिकै छ, लोन लिएर बनाउनु भएको छ, लोन लिएर बनाएर उहाँहरूले पनि इन्स्टलमेन्ट तिर्नुपर्छ, उहाँहरू पनि आफ्नो जग्गा ठिक हो। तर म चाहिँ सरकारसँग के निवेदन गर्न चाहन्छु भन्दाखेरि डाइरेक्ट रुम रेन्ट वेभ गर्नु पर्दैन उहाँहरूले है। जस्तो एक्स्ट्रा एक्सपेन्डिचरहरू छ त्यसमा तपाईँले सब्सिडिज दिनुभयो भने स्टुडेन्ट्सलाई धेरै रिलिफ हुन्छ। जस्तो तपाईँको रुम रेन्ट मात्रै तिर्दैन बसिसक्दा त तपाईँको इलेक्ट्रिसिटी बिल तिर्छ, गार्बेज बिल तिर्छ है। अनि यसमा चाहिँ मलाई के भन्नु छ भन्दाखेरि सरकारले यो कुराहरूमा पनि टेम्पोरेरी बजेट पास गरेर जति पनि स्टुडेन्ट्सहरू छ, अब त्यसै पनि हाइड्रो पावर प्रोजेक्टहरू कति चल्दैछ सिक्किममा, अनि त्यसले गर्दाखेरि चाहिँ टेम्पोरेरी एउटा बजेट पास गरेर स्पेसली जसले सक्दैन इकोनोमिकल ब्याकवर्ड स्टुडेन्ट्स होस् चाहे सिटिजन्सै होस् है, अरू नै होस्, मान्छेहरू होस्, वर्करहरू होस्, उहाँहरूको लागि चाहिँ टेम्पोरेरी बजेट एलोकेट गरेर चाहिँ यो डाइरेक्ट गरोस् कि उहाँहरूको जुन चाहिँ इलेक्ट्रिसिटी बिल उठ्छ त्यो कुरामा चाहिँ सर्टेन सब्सिडिज होस्, जसले गर्दाखेरि चाहिँ एउटा रिलिफ हुन्छ मान्छेलाई। र गार्बेज बिलहरू जुन चाहिँ छ हुनु त सानो अमाउन्ट छ तर बुन्द बुन्दले घडा भर्छ भन्छ नि, हौ त्यो कुरामा चाहिँ अलिकति सब्सिडिज दियो भने चाहिँ धेरै राम्रो हुन्छ र एउटा के भन्छ प्रेसर जुन चाहिँ हुन्छ प्रेसर रिलिज हुन्छ जस्तो लाग्छ मलाई चाहिँ। र यो कुराहरू पनि उहाँले सरकारहरूले सोचिदियोस्, यस्तो प्लान्सहरू यस्तो प्रोग्राम्सहरू पनि उहाँहरूले निकालिदियोस् है। अनि यो कुराहरू गरोस् उहाँहरूले। र अर्को एउटा चाहिँ ग्रिभियान्स के थियो हाम्रो सिक्किम युनिभर्सिटीको प्रेसिडेन्ट र जेनरल सेक्रेटरीको चाहिँ
8 तारिक अप्रिल आइपिआरको न्युजमा के निकालेको थियो भन्दा पोइन्ट नम्बर 5 तपाईँले नोट गर्नुहोस् होला। पोइन्ट नम्बर 5 मा कि जति पनि नन सिक्किम स्टुडेन्ट्सहरू छ उहाँहरूलाई चाहिँ सिक्किम गभर्मेन्टले चाहिँ रिलिफ प्याकेज प्रोभाइड गरेको छ भनेर दिएको छ। तर अहिलेसम्म रिलिफ प्याकेज चाहिँ कहाँसम्म पुगिसक्यो, आधी बाटो भए आउँदैछ कि भए बिचमै छ, त्यो हामीलाई थाहा छैन। तर कसैले पनि यो कुरा चाहिँ रिसिभ गरेको छैन। र यो कुरामा पनि उहाँहरूले हिजो 13 तारिक एउटा लेटर लेख्नु भएको छ चिफ मिनिस्टर, अनरेबल चिफ मिनिस्टर सरलाई, र त्यो कुरा पनि क्लियरिफिकेसन दियोस्। र यो कुरा चाहिँ तपाईँको क्लियरिफिकेसन हुनुपर्छ। र उहाँहरूसँग चाहिँ हाम्रो अहिले पवित्र भण्डारी म्याम हुनुहुन्छ, उहाँले महेश प्रेसिडेन्ट हुनुहुन्छ र निशान्त भाइ जेनरल सेक्रेटरी छ सुसाको, उहाँहरूलाई कन्ट्याक्ट गरेर चाहिँ स्पेसली रिसर्च स्कलरहरूको र स्टुडेन्ट्सहरू जो चाहिँ हुनुहुन्छ यहाँ गान्तोकमा, उहाँहरूको नाम उठाएको थियो अरे कि नाम कन्ट्याक्ट नम्बर सबै, कि उहाँहरूलाई पनि हामी रिलिफ प्याक दिन्छौँ, के रिलिफ प्याकेजहरू प्रोभाइड गर्छौँ भनेर। तर त्यो कुराको अहिलेसम्म केही पनि हलचल छैन। र त्यो कुरामा पनि हामी एउटा क्लियरिफिकेसन चाहन्छौँ कि त्यो दिनु थिएन भने किन उठायो। टिल नाउ त सर्भाइभ गरि नै रहेको छौँ, स्टिल दिनु थिएन भने त्यो कुरा किन उठाउनु भयो है। र यो कुराहरू चाहिँ स्टुडेन्ट्सको जुन चाहिँ इस्युज छ, र स्टुडेन्ट्सको जुन चाहिँ कलेजहरू युनिभर्सिटीहरू लागिसक्दा जस्तै बसेसहरू चल्छ, त्यसमा ओभर क्राउडिङको सिचुएसनहरूलाई कसरी ह्यान्डल गर्ने, युनिभर्सिटीहरूलाई कलेजेसहरूलाई कसरी चाहिँ तपाईँको हाम्रो स्टेट गभर्मेन्टले कसरी कोअर्डिनेट गरेर यो कुराहरूमा कुन चाहिँ प्लान्सहरू के बनाउँदैछ, प्रिकसन्सहरू के लिँदैछ, यो कुराहरू पनि ध्यान दिनु एकदमै जरुरी छ। अर्को छ तपाईँको जुन चाहिँ 50 करोड बजेट एलोकेटेड फर स्किल युथ स्टार्टअप स्किम, र यो कुराको लागि म हाम्रो अनरेबल चिफ मिनिस्टर सरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु कि उहाँले एउटा नयाँ मौका दिनुभयो है हामीलाई। यसलाई यो डिसिजनलाई हामी वेलकम गर्न चाहन्छौँ। तर यसलाई हेरेर पनि हामी अर्को सजेसन के राख्न चाहन्छौँ भन्दाखेरि चाहिँ सिक्किमको धेरैवटा फार्मर्सहरू हुनुहुन्छ, जस्तो ट्याक्सी ड्राइभर्सहरू हुनुहुन्छ, जसले चाहिँ लोन्सहरू लिनुभएको छ, धेरै कुराहरू गर्नुभएको छ, लोन्स लिएर तपाईँको आफ्नो जीविका चलाउनु हुँदैछ है। अनि उहाँहरूको लागि चाहिँ तपाईँको जुन चाहिँ हाम्रो CMSS स्किमको लोनहरू लिएर उहाँहरूले आफ्नो जीविका चलाउनु हुँदै थियो, र उहाँहरूको लागि पनि तपाईँहरूले यसरी नै प्लान लिएर आइदिनुहोस् अगाडि। तपाईँको इफ पोसिबल लोन वेभ गर्नुसक्छ फार्मरहरूको, वर्कर्सहरूको भने तपाईँहरूले लोन वेभ गरिदिनुहोस् है। र लोन वेभ गर्नु सक्नु हुँदैन भने पनि जुन चाहिँ इन्ट्रेस्ट लाग्छ नि तपाईँको, अब फिलहालको लागि त तपाईँको सर्टन मन्थ्सको लागि तपाईँले EMI तिर्नु पर्दैन भनेको छ, तर ओभरअल लास्टमा गएर त्यो कुरा फेरि तिर्नै पर्छ। ढिलो छिटोको कुरा मात्रै हो यहाँ। तर त्यही कुराको चाहिँ तपाईँले इन्ट्रेस्ट चाहिँ माफ गरिदिनुहोस् न त। लु तपाईँको जुन चाहिँ एमाउन्ट छ त्यो माफ गर्नु सकेन भने इन्ट्रेस्ट तपाईँले माफ गरिदिनुहोस्, सर्टन इयर्सको लागि 5 इयर्स 10 इयर्सको लागि इन्ट्रेस्ट माफ गरिदिनुहोस्। त्यसो गर्दा उहाँहरूकोबाट पनि धेरै प्रेसर रिलिज हुन्छ, उहाँहरूले पनि त्यो धेरै कुरा सोच्नु पर्दैन। हो त्यो कुरा गर्न सक्छ गभर्मेन्टले यो कुरामा। र अर्को एउटा मुख्य जानकारी चाहिँ के दिन चाहन्छु समस्त सिक्किमको जनतालाई चाहिँ भन्दाखेरि, हाम्रोमा एउटा मुख्यमन्त्री जीवन रक्षा कोष भन्ने एउटा प्रोग्राम छ, 2009 मा पास भएको कुरा हो यो। र यसको अन्तर्गत चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ जति पनि सिक्किमको BPL अनि APL जुन चाहिँ पेसेन्ट्सहरू हुन्छ है, BPL क्याटेगोरीमा फल गर्ने र APL क्याटेगोरीमा फल गर्ने, उहाँहरूको लागि चाहिँ आउटसाइड द स्टेट जुन चाहिँ ट्रिटमेन्ट हुन्छ त्यसको लागि सर्टेन फेसिलिटिज दिएको छ, जुन चाहिँ गभर्मेन्टले यो कुरा चाहिँ तपाईँको स्टेट मेडिकल बोर्डले यो चाहिँ तपाईँको इम्प्यानल्ड गरेको जति पनि रेक्टिफाइड मतलब भेरिफाइड गरेको र जुन चाहिँ आइडेन्टिफाइड गरेको हस्पिटल्सहरू छ त्यहाँ चाहिँ उहाँहरूले फ्री ट्रिटमेन्ट गर्न पाउँछ, सर्टेन एमाउन्टसम्मको फ्री ट्रिटमेन्ट गर्न पाउँछ है। र अहिले यो कुरा मैले किन उठाउन जरुरी लाग्यो भन्दाखेरि तपाईँको अहिले जति पनि नयाँ रेफरल केसेसहरू छ, नयाँ रेफरल केसेसहरू जस्तै नाम्चीबाट कसैलाई रेफर गर्नु पऱ्यो भने त्यहाँबाट त STNM जानुहोस् भन्छ, STNM रेफर भएर आउँदा STNMमा रेफर भएको पेसेन्ट राखेको छैन अहिले, र उहाँहरूलाई CRH सेन्ट्रल रेफरल हस्पिटल मणिपालमै पठाउँदैछ। र म स्टेट मेडिकल बोर्डलाई चाहिँ के निवेदन गर्न चाहन्छु र हाम्रो हेल्थ मिनिस्टर सरलाई के निवेदन गर्न चाहन्छु भन्दाखेरि चाहिँ यो कुराको चाहिँ तपाईँले एडभर्टिजमेन्ट चलाइदिनुहोस्, किनभने अझै पनि रुरल एरियामा यो मुख्यमन्त्री जीवन रक्षा कोषको विषयमा सबैलाई थाहा छैन। बाई एनी मिन्स सोसियल मिडिया हुन्छ, तपाईँको न्युजको थ्रु हुन्छ, रेडियोमा पनि हुन्छ, तपाईँले यसको विषयमा एडभर्टिजमेन्ट चलाइदिनुहोस्, किनभने आज पनि गाउँबस्तीको बुढापाकाले नै रेडियो सुन्छ। र यो कुरा चाहिँ जानकारीमा आयो भने उहाँहरूलाई धेरै नै एउटा रिलिफ हुने चान्सेस चाहिँ धेरै छ। र यो कुराहरू चाहिँ धेरै ध्यानमा राखेर
र त्यति मात्रै नगरेर स्टेट मेडिकल बोर्डले चाहिँ एउटा हेल्प डेस्क पनि मणिपाल CRH सेन्ट्रल रेफरल हस्पिटल मणिपालमा राखिदियोस् र जानकारी दियोस् कि यसको अन्तर्गत चाहिँ यो हुन्छ, तपाईँहरूले यो फेसिलिटी भोग्न सक्नुहुन्छ भनेर चाहिँ एउटा हेल्प डेस्क पनि राखिदियोस्, जसले गर्दाखेरि चाहिँ जति पनि रेफर भएको पेसेन्टहरू हुन्छ उहाँहरूले चाहिँ एउटा आफ्नो के भन्छ नसोचोस् हस्पिटल आउनुभन्दा अगाडि कि अब धेरै खर्चा छ सक्दैन भन्ने कुराहरू नसोचोस्, उहाँहरूलाई पनि एउटा प्रेसर रिलिज होस्। त्यो कुरा चाहिँ एकदमै गर्नु जरुरी छ। यो मुख्यमन्त्री जीवन रक्षा कोषको अन्तर्गत यो अवेरनेस दिनु चाहिँ। र अर्को तपाईँको नोटिफिकेसनको इस्युज छ। नोटिफिकेसनको इस्युमा तपाईँको के भन्न चाहन्छु भन्दाखेरि चाहिँ हाम्रो क्याबिनेट मिटिङमा सिक्किम गभर्मेन्टले के पास गर्न भएको थियो भन्दाखेरि 6 महिनासम्म चाहिँ तपाईँको 6 महिनासम्म कुनै पनि नयाँ एपोइन्टमेन्ट हुँदैन भनेको थियो, नोटिफिकेसन आउट हुँदैन भनेको थियो। तर अहिले हामी हेर्दैछौँ कन्टिन्युअसली नोटिफिकेसन आउट भइरहेछ नयाँ एपोइन्टमेन्ट्सहरूको लागि। अनि ठिकै छ, अब अस्ति माइक्रोबायोलोजिस्टहरूको अपोइन्टमेन्ट भयो चाहिन्छ भन्यो, ठिकै छ, त्यसमा हामीले मान्यौँ। तर अझै पनि धेरैवटा नयाँ एपोइन्टमेन्ट्सहरू आइरहेको छ र यो कन्ट्राडिक्सन जुन चाहिँ छ गभर्मेन्टको, यो कन्ट्राडिक्सन चाहिँ गभर्मेन्टको हुनु हुँदैन खास चाहिँ, किनभने यसले गर्दाखेरि चाहिँ एउटा रङ मेसेज जान्छ सिटिजनकोमा। तपाईँले त्यसरी नै गर्नुहुन्छ भने त हामीले तपाईँको है यो कोभिडको लकडाउन स्टार्ट हुनुभन्दा अगाडि, कोभिड महामारी स्टार्ट हुनुभन्दा अगाडि तपाईँहरूलाई थाहा नै छ एडअप बेसिसमा टिचिङको एउटा ठुलो एपोइन्टमेन्ट उयो चलेको थियो, एउटा प्रोग्राम चलेको थियो, 4टै डिस्ट्रिक्टमा भएको थियो। र गेजिङ कलेजहरूतिर तपाईँको 2 बजी बेलुकासम्म बसेर एपोइन्टमेन्ट दिएको थियो र नाम्चीमा बसेर मैले नै 9:30 सम्म बसेर चाहिँ मैले एपोइन्टमेन्ट दिएको थिएँ, मेरो मतलब इन्टरभ्यू दिएको थिएँ। र तपाईँले अब एपोइन्टमेन्ट निकाल्नु हुँदैछ, अगाडि भन्नुहुन्छ एपोइन्टमेन्टहरू हुँदैन, हामीले मान्यौँ कोभिडको सिचुएसन, तर अहिले एपोइन्टमेन्ट निकाल्नु हुँदैछ भनेपछि त हामी पछाडिकोसँग त इन्जस्टिस भयो नि यो त। र यसलाई चाहिँ कसरी जस्टिस दिनुहुन्छ र यो कुरामा चाहिँ तपाईँले कसरी क्लियरिफिकेसन दिनुहुन्छ, यो चाहिँ सरकारसँग मेरो निवेदन छ। तपाईँले यो क्लियरिफिकेसन यसमा पनि तपाईँले दिनुपर्छ नि। र अर्को एउटा मुख्य जुन चाहिँ कुरा छ तपाईँको ब्याकअप प्लान्सलाई लिएर छ। जस्तो केसेस बढ्दै गयो, 1 देखि तपाईँको 4 भयो, 4 देखि तपाईँको 24 भयो, त्यतिकै बढ्दै अहिले 60 केसेस छ होइन। अनि 60 केसेसमा पनि के भन्दैछ हाम्रो हेल्थ सेक्रेटरी सरले पनि, जुन चाहिँ हेल्थ सेक्रेटरी हुनुहुन्छ उहाँले पनि भन्दैछ कि प्यानिक नगर्नुहोस्, सिक्किमको जनताहरूले प्यानिक नगर्नुहोस् भनेर भन्दैछ। ठिकै छ, हामी मान्यौँ तपाईँको कुरा, हामी प्यानिक गर्दैनौँ। तर तपाईँको ब्याकअप प्लान्स चाहिँ के छ, तपाईँको ब्याकअप प्लान्सहरू के छ, हामीलाई त्यसको रोड म्याप्स छ, ब्लु प्रिन्ट्सहरू जुन चाहिँ छ सबै भनिदिनुहोस् न त, हामी प्यानिक गर्दैनौँ। अब इन केस अफ मोर इन्क्रिज इन कोभिड-19 केस है सिक्किममा, इन केस बढिहाल्यो भने त्यसको लागि ब्याकअप प्लान्सहरू के छ, रोड म्याप्सहरू के छ, हेल्थ डिपार्टमेन्टको गभर्मेन्टको रोड म्याप्सहरू के छ, ब्लु प्रिन्ट्सहरू के छ है। तपाईँको यो कुराहरू चाहिँ धेरै ध्यान दिएर यो कुराहरू चाहिँ सबै भनिदियोस्। जस्तै उहाँले इन्टरभ्यूमा हेल्थ सेक्रेटरीले भन्नुभएको थियो कि हामी रेडी छौँ मात्रै भन्नुभएको थियो, हामीलाई त्यो शब्द मात्रै चाहिएन सर। तपाईँको म कोट गर्न चाहन्छु यहाँ, रेडी शब्द मात्रै चाहिएन, कस्तो प्रकारले रेडी छ र कुन प्रकारले रेडी छ सबै डिटेल्समा हामीलाई भनिदिनुहोस् र हामी चाहिँ त्यसको लागि प्यानिक गर्दैनौँ है। इन केस तपाईँको भने नि यो जुन चाहिँ हाम्रो इन्फ्रास्ट्रक्चरहरू अलिक विक नै छ भनौँ तपाईँको मेडिकल सेक्टरमा, इन केस बढेर हाइएस्ट लेभलमा पुगेर चाहिँ STNM र मणिपाल हस्पिटल फुल भयो भने त्यहाँदेखि कहाँ लानुहुने पेसेन्ट्सहरूलाई कहाँ राख्नुहुने, त्यसको लागि ब्याकअप प्लान्स के छ, तपाईँहरूको रोड म्याप्स के छ, ब्लु प्रिन्ट्स के छ, हो त्यो सबै तपाईँको भनिदिनु पऱ्यो। र तपाईँकोमा इनफ इक्विपमेन्ट्सहरू छ छैन, जति पनि कोभिडलाई पेसेन्टलाई ट्रिटमेन्ट गर्ने इक्विपमेन्ट्सहरू छ त्यो तपाईँहरूकोमा इनफ इक्विपमेन्ट्स छ छैन, त्यो छैन हो तिनीहरूको लागि चाहिँ तपाईँले बजेट पास गर्नु पऱ्यो नि त। अहिले स्टेटले पनि कोभिडको लागि कतिवटा कुरा हेर्नुहोस्, तपाईँको रिलिजियस प्लेसेसहरूको लागि पनि बजेट पास भएको छ। रिलिजियस प्लेस भन्न साथ मैले यहाँ कसैलाई अपोज गर्न खोजेको होइन, एउटा आस्था हो, एउटा विश्वास हो, मान्छेको एउटा विश्वास हो है। त्यसको लागि हामीले त्यो सरकारको जुन चाहिँ निर्णय छ, जतिवटा रिलिजियस प्लेसेसको लागि उहाँले बजेट स्याङ्सन गर्नुभएको छ त्यो कुरालाई पनि हामी वेलकम गर्छौँ। तर त्यो कुरालाई वेलकम गर्दा गर्दै मलाई चाहिँ लाग्छ कि अहिले यो राइट टाइम होइन, तपाईँको त्यो कुरालाई पास गर्नुहोस्। तर अहिले मेन फोकस चाहिँ हामीले कोभिडलाई हेल्थ र एजुकेसन सेक्टरलाई दिनु पऱ्यो नि। र अहिले तपाईँको क्याबिनेट मिटिङको जुन चाहिँ बजेट एलोकेसन्सहरू हेर्नुहुन्छ र हेल्थ र तपाईँको यो एजुकेसन सेक्टरमा त्यस्तो फोकस छैन। यो कुरालाई चाहिँ एकदमै फोकस दिया जाओस् र यो कुरा चाहिँ फोकस हुनैपर्छ गभर्मेन्टसँग, यो हामीलाई एउटा निवेदन छ है। र अर्को रिभाइभल कमिटी बनिएको छ र इकोनोमिक रिभाइभल कमिटीलाई चाहिँ म के भन्न चाहन्छु भन्दाखेरि उहाँहरूलाई त म आदेश दिन सक्दिनँ, तर हाम्रो सर्टन सजेसन्स, रिक्वेस्ट र क्वेसन छ
होइन। अनि रिक्वेस्टमा चाहिँ के छ भन्दाखेरि जति पनि इकोनोमिक रिभाइभल कमिटीले जुन चाहिँ अहिले मिटिङ गर्नुभयो टास्क अर्गनाइजेसनसँग तपाईँको एन्टरप्रेनर्सहरूसँग, त्यसरी नै उहाँहरूले चाहियो भने उहाँहरूले सक्नु पनि हुन्छ, उहाँहरूले स्मल स्केल इन्डस्ट्रीको बिजनेस जुन चाहिँ इन्टरप्रेनर्सहरू छ उहाँहरूसँग पनि बसिदियोस् मिटिङमा, उहाँहरूलाई कस्तो हुँदैछ के हुँदैछ सोधिदियोस्। त्यो मात्रै नभएर जति पनि तपाईँको डिफ्रेन्ट फार्मर एसोसिएसन्स हुन्छ, लेबर एसोसिएसन्स हुन्छ, उहाँहरूसँग पनि बसेर उहाँहरूको इकोनोमिक स्टेबिलिटी कसरी ल्याउने त्यो कुरामा पनि डिस्कसन गरेर उहाँहरूसँग चाहिँ बसेर ट्याक्सी ड्राइभर एसोसिएसनहरूसँग बसेर स्मल कन्ट्र्याक्टर्सहरू छ उहाँहरूको एसोसिएसनहरूसँग बसेर उहाँहरूको इकोनोमिक जुन चाहिँ स्टेबिलिटी छ त्यसलाई कसरी रिभाइभ गर्ने त्यो कुरामा पनि डिस्कसन गरिदियोस्। यो चाहिँ हाम्रो रिक्वेस्ट छ है। अनि अर्को सजेसन्सहरू के छ भन्दाखेरि जस्तै हाम्रो CMSS स्किमको थ्रु पहिला फर्मर गभर्मेन्टको टेन्योरमा 1000 वटा होमस्टे स्याङ्सन भएर बनिएको थियो र त्यसमा के छ भन्दाखेरि कतिवटा तपाईँको होमस्टेलाई चाहिँ तपाईँको होमस्टे नै बनाएर चलाइयो र तर कतिवटा तपाईँको होमस्टे छ कतिजना मान्छेले पर्सनल युजको लागि त्यो चलाउँदैछ होमस्टेलाई। र यसमा चाहिँ मलाई के भन्नु छ भन्दाखेरि चाहिँ जुन चाहिँ रिलिफ प्याक उहाँले बाँड्नुहुन्छ जस्तै त्यो ट्याक्सी ड्राइभरहरूलाई नै जुन चाहिँ दिनु हुँदैछ होइन, अनि जुन चाहिँ होमस्टेकै मान्छेहरूलाई जुन चाहिँ कम्पन्सेट गर्नु हुँदैछ त्यो चाहिँ एकदम डेटा अथेन्टिसिटी चाहिँ जुन चाहिँ हुन्छ त्यो चाहिँ इकोनोमिक रिभाइभल कमिटीकोमा र सरकारकोमा हुनुपर्छ। त्यसले गर्दा चाहिँ के हुन्छ भन्दाखेरि जेन्युन पर्सनकोमा मात्रै त्यो कम्पन्सेसन जान्छ र जेन्युन पर्सनले चाहिँ त्यसको लाभ उठाउनु पाउँछ। हौ त्यो कुरा डेटा अथेन्टिसिटीहरू चाहिँ एकदमै हुनु पर्यो। र अर्को कुरा के छ भन्दाखेरि पोलिटिक्स हुन्छ है, कतिवटा कुरामा पोलिटिक्स हुन्छ, इरेस्पेक्टिभ अफ एनी पोलिटिकल पार्टी एफिलिएसन यो कुराको लाभ चाहिँ सबैले पाउनुपर्छ। जसले होमस्टे चलाउनु भएको छ, जो चाहिँ ट्याक्सी ड्राइभर हुनुहुन्छ, जो चाहिँ डेली वेज लेबरहरू हुनुहुन्छ, उहाँहरूले चाहिँ सबैले इरेस्पेक्टिभ अफ देयर पोलिटिकल पार्टी एफिलिएसन सबले यो कुराको चाहिँ लाभ पाउनुपर्छ। र यो पायो भने चाहिँ के हुन्छ भन्दाखेरि आउने जेनेरेसनले एउटा इक्जाम्पल सेट गर्छ, हाम्रो इक्जाम्पल सेट हुन्छ र उहाँहरू मोटिभेटेड पनि हुनुहुन्छ। यो कुराहरू चाहिँ एकदमै ध्यानमा राख्नुपर्छ। र अब यहाँ आउँछ क्वेसन, हाम्रो इकोनोमिक रिभाइभल कमिटीको मेम्बरलाई क्वेसन छ र उहाँ हाम्रो तपाईँको सिक्किमको चिफ इकोनोमिक एडभाइजर पनि हुनुहुन्छ, हाम्रो प्रोफेसर महेन्द्र पी लामा सर हुनुहुन्छ। उहाँसँग चाहिँ मेरो के क्वेसन छ भन्दाखेरि चाहिँ तपाईँ सिक्किमको चिफ इकोनोमिक एडभाइजर एपोइन्ट हुनुभएको यत्रो महिना भयो, वर्षै भयो भनौँ न तपाईँको, र अहिलेसम्म तपाईँले सिक्किमको इकोनोमिक स्ट्रेन्थ गर्नु लागि चाहिँ के रिपोर्ट सब्मिट गर्नुभयो गभर्मेन्टलाई? अहिलेसम्म हामीलाई केही खबर छैन त्यसको। तपाईँले के रिपोर्ट सब्मिट गर्नुभयो है? एउटा क्वेसन त्यो छ। र अर्को क्वेसन के छ भन्दाखेरि तपाईँले सरकारलाई सजेसन या त तपाईँको रोल भूमिका है सुझाव, तपाईँको सरकारलाई सुझाव या त भूमिका के छ जुन चाहिँ तपाईँको सरकारले अहिले जुन चाहिँ कोभिडको लागि जुन चाहिँ बजेट स्याङ्सन गर्नुभएको छ त्यो बजेटलाई चाहिँ स्टेटमा ल्याउनुको लागि, स्टेटमा लिएर आउनुको लागि चाहिँ तपाईँको रोल के छ यसमा, तपाईँको सरकारलाई सुझाव के छ यो पनि तपाईँले क्लियर गरिदिनुपर्छ। तपाईँ एपोइन्ट भएको धेरै भयो तर तपाईँको तर्फबाट केही पनि हामीले अहिलेसम्म सुनेको छैनौँ। र यो कुराहरू चाहिँ उहाँहरूले याद गर्नु पर्यो र इकोनोमिक रिभाइभल कमिटीले पनि धेरै कुराहरू जुन चाहिँ छ डेटा अथेन्टिसिटीहरू छ यो कुराहरूलाई चाहिँ ध्यानमा दिनु पर्यो। र मेरो अन्तिम पोइन्ट्स चाहिँ के छ भन्दाखेरि तपाईँको जुन चाहिँ कम्पलसरी पेड क्वारेन्टाइन 18 तारिकदेखि उता लागू हुनेवाला छ है। र म सरकारलाई चाहिँ यो सोध्न चाहन्छु कि सबैले अझै पनि धेरैवटा स्ट्यान्डर्ड सिटिजन्सहरू छ जो चाहिँ बाहिर छ, जसलाई ल्याउनु बाँकी नै छ र त्यसमा कतिजनाले सक्षम छ पेड क्वारेन्टाइनमा बस्नु, कतिजना सक्षम छैन त्यो त हामीलाई थाहा छैन। स्टिल लोवर मिडल क्लास फ्यामिलीहरूले जो चाहिँ बाहिर अहिले पनि स्ट्यान्डर्ड नै हुनुहुन्छ उहाँहरूले चाहिँ के गरोस्? तपाईँको बजेट भन्दा त हामीले सुझाव राख्दा क्वेसन गर्दाखेरि सजिलो छ, सरकारलाई पनि साह्रो नै छ, तरै पनि तपाईँको कोभिडको बजेट पास भएको छ। एज सेन्टरले जुन चाहिँ डाइरेक्ट गरेको छ स्टेटको बजेट पनि कोभिडमा हाल्दा हुन्छ, डाइभर्ट गर्दा हुन्छ भनेको छ। तपाईँको CM रिलिफ फन्डमा पनि पैसा तपाईँको उठेकै छ। त्यो कुराहरूलाई यो कुरामा डाइभर्ट गर्न सकिन्छ। र यो अचानक पेड क्वारेन्टाइन नै कम्पलसरी गरेर चाहिँ कसरी चाहिँ यो फेसिलिटी क्वारेन्टाइन नदिने कारण चाहिँ के हो यसको पनि क्लियरेन्स मजाले दिनु पर्यो। एउटा हामीलाई जस्टिफाइएबल एउटा एन्सर चाहिँ हाम्रो अगाडि हुनुपर्छ। किनभने आज पनि धेरै लोवर मिडल क्लास फ्यामिलीको मेम्बर्सहरू हुनुहुन्छ जो चाहिँ बाहिर स्ट्यान्डर्ड हुनुहुन्छ है, उहाँहरूको लागि चाहिँ के गर्नुहुने त? र उहाँहरूको लागि तपाईँले के प्लान सोचेको छ?
र तपाईँहरूले किन चाहिँ तपाईँले बजेट चाहिँ स्पेसली कोभिडको लागि एलोकेट गर्नु सक्नु भएको छैन, डाइभर्ट गर्नु सक्नु भएको छैन हेल्थको लागि, एजुकेसनको लागि। त्यही भन्दै म आफ्नो सुझाव अनि जुन चाहिँ सर्टन सजेसन्स थियो यो कुरालाई यहीँ राख्दै धेरै धेरै धन्यवाद तपाईँहरूलाई चढाउन चाहन्छु। तपाईँको यो जुन चाहिँ स्पेसिफिकली जोन वाइज तपाईँको जुन चाहिँ हामीले सुझाव राख्न ढिलो भयौँ भन्दाखेरि चाहिँ एउटा त तपाईँको के भयो भन्दाखेरि धेरै सुझाव दिने व्यक्तिहरू हामीभन्दा दिग्गज महारथीहरू जुन चाहिँ ज्ञानी पर्सन हुन्छ, ज्ञानी व्यक्तिहरू हुनुहुन्छ, उहाँहरूले पनि धेरै सुझाव राख्न भएको थियो है। र त्यसमा चाहिँ हामीले यो जुन चाहिँ जोन वाइज जुन चाहिँ एउटा फेसिलिटी क्वारेन्टाइन सेन्टर सेटअप गर्नुपर्छ भन्ने चाहिँ पाइएनौँ है। र अर्को कुरा पाएनौँ भन्दा पनि जुन चाहिँ हाम्रो फर्मर डिसी इस्ट हुनुहुन्थ्यो कपिल मीना साहब, उहाँले पनि पोस्ट गर्नुभएको थियो एउटा सोसियल मिडियामा कि जुन चाहिँ स्ट्यान्डर्ड सिटिजन्सहरू आउनुहुन्छ उहाँहरूलाई चाहिँ जोन वाइज राख्नुपर्छ भनेर भनेको थियो। उहाँ त डिसी समानको लेभलको मान्छे हो, डिसी रहनु भएको मान्छे हो, अहिले पनि ब्युरोक्राट्स हुनुहुन्छ। अनि उहाँको चाहिँ किन चाहिँ गभर्मेन्टले रेफरेन्स लिनु भएन है। अनि उहाँ हामीलाई चाहिँ लागेको थियो कि अब त्यो सजेसन्सहरू दिइसक्दाखेरि चाहिँ हामीभन्दा त बेसी ब्युरोक्राट्सको सुन्नु सकिन्छ नि त। त्यो भएर चाहिँ हामीलाई चाहिँ यो फिल भएको थियो कि यो कुरा चाहिँ तपाईँको लागु हुन्छ होला भनेर। तर अहिलेसम्म पनि हेर्दाखेरि यो कुरालाई चाहिँ एकदम ढिल दिएको छ र यो कुरालाई सेटअप गर्न सकेको छैन। र अझै पनि धेरै स्ट्यान्डर्ड सिटिजन्सहरू छ र अझै पनि केही बिग्रेको छैन।